आफ्नो जो छ परिवारमै एकजना बसी हुन्छ है, सबैजना बस्नु पर्दैन परिवारमा, एकजना मात्र बस्नु निर्माण परिवार कतिजना हो दिदी? मन हुनेको धन हुँदैन, धन हुनेको मन हुँदैन भन्ने उखान कहिले काहीँ फेल खान्छ जस्तो लाग्छ। 100 वर्ष पछिको सबैभन्दा ठुलो महामारीको रूपमा विश्व सामु उभिएको कोभिडबाट बस्न सरकारले पटक पटक लकडाउन गर्नु परेको छ। कोभिडको दोस्रो महामारीको लहर चलिरहेको छ। अहिले नेता कुर्सीको चिन्तामा व्यस्त रहेको बेला देशका युवाहरू जुर्मुराएका छन्। धन हुनेले आफूले दुःखले कमाएको धनद्वारा सहयोग गरिरहेका छन् भने मन हुनेले धनद्वारा संकलन भएको माना चामल बनाएर यसरी दैनिक बाँडिरहेका छन्। विदेशमा रात दिन दुःख गरेर कमाएको धन होस् वा स्वदेशमा कमाएको धन, अहिले श्वास फेर्नदेखि पेट भर्नसम्म यस्तै युवाहरूले सहयोग गरिरहेका छन्। यिनी राजु लामा पेसाले व्यवसायी। यिनीले 100 बोरा जिरा मसिनो चामल, दाल, तेल, नुन ल्याएर मजदुरी गरेर खाने गरिब विपन्नलाई सहयोग गरिरहेका थिए। तर यिनीले मन खोलेर सहयोग गर्दा पनि लकडाउनमा अति दुःख पाएका व्यक्ति भन्दा पनि रासन थुपार्नेले यिनीलाई नै दुःख दिए। राजुले अति आवश्यक भएका व्यक्तिहरूले मात्रै यहाँ रासन लिन आउनुहोस् भनेर अनुरोध गरिरहेका थिए। अब सार्वजनिक स्थानमा रासन नबाँड्ने सोच बनाएका छन्। व्यक्तिगत भेटेर नै विपन्न गरिब परिवार, अपाङ्गता भएका परिवार र उपचार नपाएर तडपिएका व्यक्तिलाई सहयोग गर्ने बताएका छन्। यदि कसैले खान पाएका छैनन् भने आफूलाई खबर गर्न समेत अनुरोध गरेका छन्। तपाईँको बाटोदेखि सबैजना आउनुभयो यहाँ, हामीलाई गाह्रो भयो, त्यसरी नलगिदिनुहोस्। एउटै व्यक्ति आएर, एउटै परिवार आएर, चारजना आएर, चारजनाले छुट्टै छुट्टै नाम राखेर तपाईँहरूले त्यसरी नलानुहोस् भन्दाखेरि चाहिँ धेरैजनाले लगे। एउटा चारजना मान्छेले 4 बोरा लिएर गएपछि त चारजना एउटै घरको पऱ्यो, अनि त्यसपछि चाहिँ हामीलाई गाह्रो हुने भयो। तपाईँको यो कुनै संस्थाबाट दिएको होइन नि त, तपाईँको हाम्रो व्यक्तिगतले गाह्रो हुने भयो। व्यक्तिगतबाट त हामीले दिएको हो, व्यक्तिले दिँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भनेदेखि हामीले मान्छे तोकेर मान्छे लिएर आएर दिने हो। अब मान्छे तोकेर मान्छे लिएर आएर दिनेखेरि कस्तो पीडित पक्षलाई दिँदाखेरि चाहिँ अब तपाईँको यो विशेष गरेर चाहिँ अब जस्तो पाए सबैजना आउनुभयो। सम्पर्क मैले सबैजनालाई लाइभमा हाल्दै थिइनँ, तपाईँको लाइभ भिडियोमा गर्दै थिइनँ। पीडामा हुनुहुन्छ जतिजना, समस्या खान नपाएर जतिजना पीडा भइरहेकोहरूलाई सबैलाई बोलाएको थिएँ मैले। अलि यो लेबर काम गर्नेहरूलाई चाहिँ सबैजनालाई पठाइदिनुहोस् भनेर भनेको थिएँ, सबैजनालाई सम्पर्क राख्दै थिएँ, मैले नम्बर छोडिदिएको थिएँ। अब तपाईँको नम्बर लगभग अघि मलाई 30 जना जतिले कल गरेँ, भाइहरूको नम्बर 2 छोडिदिएको थिएँ। अहिले तपाईँको 50-60 जनालाई हामीले लगभग दिएर पठाएँ। मैले 100 बोरा झारे चामल, दाल 200 केजी, अनि तपाईँको नुन 3 बोरा, अनि तेल कति, तेल 200 प्याकेट। अब जति छन् हामी उहाँहरूलाई नदिने होइन, दिने, हामीले कन्ट्याक्ट नम्बर छोडेको छौँ। हामी घर घरमा गएर पीडितहरूलाई त्यसरी दिनु पऱ्यो। पीडित भन्दा नि यहाँ अलिकता छुट्टै तालको मान्छेहरू आएर अब बुढी आमाहरूलाई पठाउने, घरमा आफै युवा केटाहरू, राम्रो केटाहरू, अब आफ्नो श्रीमानहरू चाहिँ घरमै बसेर पीडित अलिकति दुःखी देख्छ तपाईँलाई, जानुहोस् भने जस्तो लाग्यो मलाई। धेरै पछि आउनुभयो, अनि रात बाँडेको थाहा भयो भएर आउनुभयो भन्नुभयो। अनि त्यही कारणले हामी जति झन् यदि पीडितहरूलाई नदिने होइन, हामी दिन्छौँ, अझ पनि दिन्छौँ, हामी बाँड्छौँ। अब यो पछि तपाईँको यहाँ बाँडेर अन्तै पनि बाँड्छौँ, तर यो हिसाबले नबाँडौँ। अब मेरो सोच है, यो हिसाबले बाँडेर तपाईँले नपुग्ने रहेछ व्यक्तिबाट। हामी पीडित पक्षलाई, पीडित जति हुनुहुन्छ सबैजनालाई नम्बर हामीले छोडिदिएको छौँ, हामीलाई कल गर्नु, हामी घर घरमा गएर हामी उहाँहरूलाई दिने।
हुन त जब जब देशमा विपत्ति आउँछ तब तब गाउँ गाउँबाट सहर सहरबाट युवाहरू नै पहिले जुर्मुराउँछन्, केही गरौं आफू पनि बचौं अरूलाई पनि बचाऊ भनेर लाग्छन्। कोरोनाको दोस्रो महामारी निकै संक्रामक छ। पहिलो पंक्तिमा उभिएर उपचारमा संलग्न डाक्टर, नर्स, अस्पतालमा कार्यरत सरसफाई कर्ता, सड़कमा रहेका सुरक्षाकर्मी, सब व्यवस्थापनमा नेपाली सेना, पत्रकारहरू दिन रात खटिरहेका छन् भने दैनिक मजदूरी गरेर खाने व्यक्तिहरूका लागि खट्ने युवाहरू पनि धेरै छन्। यस्तो विपत्तिका बेला आफ्नो घरमा राशन हुँदा हुँदै पनि हात थाप्नेहरूको पनि कमी छैन। राजु जस्तै धेरै युवाहरू सहयोग गर्दा गर्दै कोरोनाको महामारीमा कोभिड संक्रमित भएका छन्। यसरी आफ्नो ज्यानको परवाह नगरी सहयोगमा खटिने हाम्रो टिम नेपाल पनि एक हो। यो समूहले काठमाडौँमा महामारीमा श्वास फेर्नदेखि पेट भर्नसम्म सहयोग गरिरहेको छ। अति विपन्न परिवारका लागि राशन जहाँ भन्यो त्यही पुर्याउँछन् हाम्रो टिम नेपालका स्वयंसेवकहरूले। यो टिमलाई मुख्य रूपमा युकेमा रहनुभएकी समाजसेवी ईसा गुरुङले नेतृत्व गरिरहनु भएको छ। ईसाले आर्थिक संकलन गरेर नेपालमा सहयोग गर्नुहुन्छ। ईसाले लामो समयदेखि यसरी नै देशमा विपत्तिमा परेका व्यक्तिहरूलाई सहयोग गरिरहनु भएको छ। नेपालको मुटुको रूपमा रहेको काठमाडौँमा 77 जिल्लाका बासिन्दाको बसोबास रहेको छ। अधिकांश नागरिक कोरोना महामारीको दोस्रो लहरका कारण रोग र भोकले पिल्सिएका छन्। अहिले सरकारले उपचार र आवश्यक भएकालाई राहत दिनुको साटो जनताका आवाज बोल्ने प्रतिनिधिको थलो संसद नै मध्यरातमा भङ्ग गरिदिएको छ। त्यसैले यस्तो अवस्थामा आआफ्नो ठाउँबाट आआफ्नो क्षेत्रका लागि विपत्तिमा सहयोगी हात बढाउने दृश्य र अदृश्य रूपमा सहयोग गरिरहेका ती हरेक व्यक्तिहरूलाई दृश्यकथा टिम हृदयदेखि नमन गर्दछ।